बिहानी एफसी भर्सेस इगल एफसीको रेन्स्यु सुरु भएको छ। राजसन बलमा राजको पास रूपकलाई, रूपकले प्रभुलाई खेलेका थिए, त्यहाँ बल क्लियर गरिदिएका छन् इगलका खेलाडीले। प्रमेसन बलमा प्रभुले पास निकाल्नलाई एकदमै प्रयास गरेका थिए तर बल आउट भएको छ। विवेक किपरमा विवेक छन्, आज विवेकले रूपकलाई खेलेका छन्। रूपक आज बाट बिहान एफसीमा आबद्ध भएका छन्, एकदमै राम्रो खेल्छन् डिफेन्सिभ। रमेशले पास दिएका थिए, प्रभु बलमा छन्, प्रभु कन्ट्रोल, प्रभुको पास रूपकले राजलाई दिन चाहन्थे तर राजले बल भेटाउन सकेनन्, चेक आउट भएको छ। राजले बल रूपकलाई दिएका छन्, रूपकको पास रमेशलाई रहेको छ, रमेशको पास प्रभुलाई, प्रभुले ओहो रमेश बल वा रूपक गोल, एकदमै ड्यान्जरमा थियो तर बल आउट राम्रो सेभ गरिदिएका छन् विवेकले। एप्सीको खुट्टामा बल थियो, प्रभुसन बलमा प्रभुले प्रहार गरेका थिए तर बल आउट भएको छ। कर्नर किक पाएको छ बिहानी एफसीले, निकै नै अवसर हुनसक्छ यो बिहानी एफसीको लागि। ओहो तर बल छिटो चलाएका छन् इगल एफसीले। राज, राजसन बलमा राज राम्रो पास निकाल्न चाहन्थे तर बल आउट भएको छ। इगल एफसी रमेशन बलमा, रमेशको पास रूपकलाई, रूपकले अगाडि बल बनाउँदैछन् तर बल मिस पास भएको छ यहाँनिर। तर फेरि रूपकको खुट्टामा बल, इगल एफसी, इगल एफसी रमेशले बल खुसी दिएका छन् र बल आउट गएको छ। इगल एफसी छ बलमा, इगल एफसीले बल खुट्टामा रहेको छ तर एकदमै इगल एफसी राजसन बलमा तर आउट भएको छ। राज चलाउँदैछन् बिहानी एफसीका, राजले रूपकलाई खेलेका छन्, रूपकको पास रमेशलाई, रमेशले सिधै प्रभुलाई दिएका छन्, प्रभुको पास रमेशलाई, रमेशको पास रूपकलाई। ओहो रूपकले निकाल्न चाहन्थे तर प्रभु थिए त्यहाँ बलमा, तर बल आउट भएको छ। इगल एफसीले चलाएको छ बल, राजसन बलमा, राजको राम्रो पास थियो तर प्रभुसन बलमा। ओहो अवसर हुनसक्छ यहाँ बिहानी एफसीको लागि तर एकदमै राम्रो सेभ गरिदिए इगल एफसीले खेलाडीले। तर रमेशन बलमा, तर बल एकदमै कन्ट्रोलमा थियो, रमेश थिए त्यहाँ तर बल छिटो चलाएका छन् रूपकले, रूपकको पास रमेशले राजलाई खेलेका छन्, राजले अगाडि बढाएका छन् बल, राजले राम्रो पास निकालेका छन् प्रभुका लागि तर प्रभुले बल चलाउँदै थिए तर आउट भएको छ। रमेशन बलमा विवेक, विवेकको पास रूपकलाई, रूपकले सिधै प्रभुलाई खेलेका छन्, प्रभुसन बलमा, प्रभु प्रभुको प्रभु बहु प्रभुले राजलाई दिन चाहन्थे तर बल अलिकति लामो भएको छ, पास आउट भएको छ। इगल एफसी बस बलमा रूपक, रूपकको पास रमेशलाई छ, रमेशको पास राजलाई, राजले फेरि रमेशलाई दिएका छन्, प्रभु प्रभुले रूपकलाई दिएका छन् पास। बिहानी एफसीको खुट्टामा बल रहेको छ, निकै कन्ट्रोलमा भएर खेलिरहेको छ आज बिहानी एफसी, राम्रो खेल प्रदर्शन गरिरहेको छ। राजको प्रहार थियो त्यहाँ तर बलले कोस चुम्न सकेन, आउट भएको छ। कर्नर किक पाएको छ बिहानी एफसीले, राज कर्नर हान्दैछन्, रूपक थिए त्यहाँ तर रूपकलाई दिन चाहन्थे, बल आउट भएको छ। इगल एफसीले बल छिटो खेलेको छ, इगल एफसी, इगल एफसीले राम्रो पास निकालेको छ, ओहो तर यहाँनिर गोल भएको छ। इगल एफसीले एक गोल गर्न सफल भएको छ, निकै नै राम्रो पास निकालेका थिए इगल एफसीका खेलाडीले। प्रभु चलाउँदैछन् बल, प्रभुको पास रूपकलाई रहेको छ।
रुपगोपास रमेशलाई यहाँनिर खेलाडी चेन्ज भएको छ बिहानी एफसीको तर्फबाट राज बाहिर निस्किएका छन् भने कलम भित्र भएका इन भएका छन् त्यतिकै राम्रो खेल्छन् कलम किपरको रूपमा थिए अगाडि तर अहिले फरवार्डको रूपमा अगाडि बढेका छन् किपर हाम्रो बिहानी एफसीको चेन्ज भएको छ विवेक छन् आजको किपर विवेकको पास सिधै किपरले रूपकलाई खेलेका छन् रूपकको पास प्रभुलाई प्रभुले पास निकाल्न चाहन्थे तर बल क्लियर गरिदिएका छन् नेकाल एफसीका खेलाडीले रूपकले बल आउट हान्दैछन् राम्रो पास निकालेका छन् कलमका लागि तर बल आउट भएको छ कलम केही अगाडि पुगेका थिए तर बल आउट हुन पुग्यो इगल एफसी कलम छन् कलमले राम्रो इगल एफसीले बल खोसिदिएको छ प्रभुसन बलमा एम्बाबेले प्रहार गरेका थिए त्यहाँ इगल एफसीका तर्फबाट तर बल आउट भएको छ विवेकले रमेशलाई खेले रमेशको पास रूपकलाई रूपकले साथी खोज्दैछन् त्यहाँ सम्भवत प्रभुलाई दिए फेरि रूपकले रमेशले कलमलाई दिन चाहन्थे तर लड्न पुगे र बल आउट भएको छ इगल एफसीले छिटो बल खेलेको छ त्यहाँनिर प्रभु गएका छन् प्रभुले आउट खेलेका छन् रूपकलाई रूपकको पास कलमलाई थियो तर कलम ओहो रमेशको राम्रो बल क्लियर गरिदिएका थिए तर इगल एफसीको खुट्टामा बल प्रहार गरेका थिए इगल एफसीले तर बल आउट भएको छ विवेकले प्रभुलाई खेले प्रभुको पास रूपकलाई रहेको छ रूपकको पास राम्रो प्रहार गरेका थिए इगल एफसीका खेलाडीले तर बल चेकआउट भएको छ छिटो खेलेका छन् प्रभुसन बलमा रमेश तिति कलम रमेशले राम्रो क्लियर गरिदिए बल कलमलाई कलमको पास सिधै प्रभुलाई खेलेका छन् कलमले तर बल आउट भएको छ प्रभुले रमेशलाई निकालेका थिए रमेशले सिधै प्रहार गरेका थिए तर बल आउट भएको छ इगल एफसीले बल खेले चलाएको छ इगल एफसीको पास राम्रो काउन्टर मुभमा छ इगल एफसी प्रहार गरेका थिए तर आउट भएको छ पटक पटकको प्रयासमा बलले कोस चुम्न सकिरहेको छैन आउट भएको छ यहाँनिर विवेकले चलाएका छन् फेरि रमेशलाई खेले रमेशले प्रभुलाई खेलेका थिए तर बल मिसफास भएको छ बिहान एफसीका लागि कलम छन् बल कलम प्रभु गएका थिए तर सिधै किपरले क्याच गरेका छन् राम्रो क्याच गर्छन् हाम्रो विवेकले कलमले पास दिएका छन् प्रभुलाई प्रभुको पास फेरि कलमलाई रहेको छ कलमले निकाल्न चाहन्थे तर यहाँ बल खोजिदिएका छन् इगल एफसीका खेलाडीले तर बल इगल एफसीको आउट भएको छ बिहान एफसीको रमेश चलाउँदैछन् बल 64 नम्बर 4 खेलाडी राम्रो खेले फेरि विवेकले चलाउँदैछन् बल लामो प्रहार गरे प्रभुलाई दिन चाहन्थे ओ प्रभु तर प्रभुको बल कन्ट्रोल हुन सकेन त्यहाँनिर इगल एफसीले खोजिदिएको छ र कलम छन् बलमा तर राम्रो पास अब नै हुन सक्थ्यो तर बल आउट भएको छ यहाँ रमेश चलाउँदैछन् फेरि पनि बल रमेशले साथी खोज्दैछन् सिधै खेले कलमलाई तर कलम अलिकति कलमको त्यति जम्न सकिरहेका छन् अगाडि प्रभुसन बलमा राम्रो पास प्रहार गरेका थिए तर केही कोष्ठभन्दा बाहिरबाट बल गएको छ इगल एफसीले छिटो खेलेको छ राम्रो पास इगल एफसीका लागि कलम छन् बलमा तर फेरि पनि कलम इगल एफसी प्रभु गए बलमा इगल एफसीले का डिफेन्डरले राम्रो सिधै बल अगाडि हानेका थिए तर बल आउट हुन पुगेको छ विवेक चलाउँदैछन् बल रूपकलाई खेले रूपकले साथी खोज्दैछन् रूपकको पास इजी पास दिन चाहन्थे प्रभुलाई दिए प्रभुको पास रमेशलाई रहनेछ त्यहाँ रमेशले फेरि रूपकलाई खेल्नेछन् ओहो यहाँ दोस्रो विवेक
कलम कलम एक्लै छन्, ओहो एकदमै श्वास थियो यहाँ, तर बल गोल हुन सकेन। एकदमै अवसर थियो बिहानी एफसीको लागि, तर बल आउट। गोल एफसी बलमा छ, विजय यहाँनिर दोस्रो हाफमा खेलाडी चेन्ज भएका छन्। बिहानी एफसीका विजय आएका छन्, यसै गरी दिपेश छिरेका छन्, अरू बाहिर बसेका छन्। खेलाडी चेन्ज भएको छ, फेरि किपर पनि चेन्ज भएको छ। बिहानी एफसीका लागि नयाँ खेलाडी आएका छन्। रमेश आए, फेरि रमेश कलमले खेले बल रमेशलाई, रमेश साथीहरू देख्छन् त्यहाँ। विवेकलाई खेले, विवेकको पास दिपेशलाई रहेको छ। दिपेश पनि नयाँ खेलाडीको रूपमा आबद्ध भएका छन् बिहानी एफसीमा। राम्रो खेल्छन्, तर धेरै भएको छैन दिपेश आएको। कलम छन् साथी, दिपेशको पास रमेशलाई, रमेशले विवेकलाई निकालेका थिए बल, तर बल आउट भएको छ। ग्यालेक्सी सुखा चलाउँदैछन् बल। विवेक विवेकले चलाउँदैछन् बल, विवेकको पास कलमलाई रहेको छ। ओहो कलमले प्रहार गरेका थिए, एक गोल भएको छ। बिहानी एफसीले एक गोल हानेको छ। कलमको राम्रो प्रहार थियो, एक गोल गर्न सफल भएका छन् कलम। र केही महिनाको अगाडि दुईवटा टुर्नामेन्टमा किप्परको भूमिकामा खेलेका कलमले यसपालि पनि अगाडि फरवार्डको रूपमा खेल्नेछन्। र सम्भवतः राम्रो गरिरहेका छन्, एक गोल हान्न सफल भएका छन् यो ट्रेनिङको अवसरमा। फेरि रूपक छिरेका छन्, रूपकको पास कलमलाई रहेको छ। दिपेश दिपेशले रमेशलाई खेले, रमेश साथी खोज्दैछन्, फेरि रमेशको पास दिपेशलाई, दिपेशको पास रमेशलाई रहेको छ। अब नै हुनसक्छ यहाँ बिहानी एफसीको लागि काउन्टर मुभमा सही गले एफसी, तर आउट भएको छ। गले एफसीले पनि खेलाडी चेन्ज गरेका छन्, नयाँ खेलाडीहरू हालेका छन्। तर दिपेश बलमा, दिपेशको पास रूपकलाई, रूपक रूपकले काउन्टरमा खेलाएका थिए बल, तर रमेशलाई खेले, रमेशले क्लियर गरिदिएका छन् बल। यहाँनिर कलम गएका छन् बल, किपर ग्यालेक्सीका राम्रो खेले ग्यालेक्सी, ग्यालेक्सीको पास हो दिपेश, दिपेशको पास कलमलाई, कलमले अगाडि गएर बल दौडाउन ला चाहन्थे, तर त्यहाँ एकदमै इगलको राम्रो डिफेन्सिभले बल क्लियर गरिदिएको छ। रूपक, रूपकको पास कलम, कलम छन् बलमा, कलमले इजी पास निकाले रूपकलाई, रूपकले साथी खोज्दैछन्, राम्रो पास दिए दिपेश बलमा, दिपेशले कन्ट्रोल हुन सकेनन् त्यहाँ। भर्खरै मात्र उनी ग्राउन्ड प्रवेश गरेका छन्, केही स्टामिना पुग्न सकिरहेको छैन सुरुवाती चरणमा, यस्तै हुन्छ। राम्रो खेल्छन् दिपेश, दिपेशको पास रमेशलाई, रमेशले सिधै कलममा खेलेका छन्। ओहो इजी बल रहेको छ, तर एकदमै अवसर थियो त्यहाँ, त्यो बल आउट भएको छ, चेक आउट भएको छ। कलम खान्नका लागि आतुर भएका छन् कलम। एकदम छोटो कर्नर खेले, चान्स थियो, तर रमेशले बल क्लियर गरिदिएका छन्। ग्यालेक्सी छिटो खेल्न चाहन्छन् ग्यालेक्सीका खेलाडीहरू। यदि भन्दै गेम सकियो।